अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। बिहिबार 4:30 बजे अन्तर्वार्ताका लागि अमेरिकी दूतावास गएका उनलाई पुनः भिसा दिन अस्वीकार गरेको हो। यसअघि 9 जेठमा पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले T20 विश्वकप खेल्नु पर्ने भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। सन्दीपलाई अमेरिकाको भिसा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइती घरमा केही युवाले प्रदर्शन पनि गरेका थिए। T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ, जसका लागि कप्तान रोहित पौडेल सहितको टिम यसअघि नै अमेरिका पुगिसकेको छ। 2 जेठमा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि नेपाल क्रिकेट संघ क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको थियो र उनलाई विश्वकप खेल्न अमेरिका पठाउने निर्णय गरेको थियो। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार। अमेरिकाले नेपाली क्रिकेटर सन्दीप लामिछानेलाई भिसा दिन अस्वीकार गरेको छ। बिहिबार 4:30 बजे अन्तर्वार्ताका लागि अमेरिकी दूतावास गएका उनलाई पुनः भिसा दिन अस्वीकार गरेको हो। यसअघि 9 जेठमा पनि अमेरिकाले सन्दीपलाई भिसा दिन अस्वीकार गरेको थियो। सन्दीपले T20 विश्वकप खेल्नुपर्ने भन्दै सरकारले भिसाका लागि अमेरिकी दूतावासमा पत्र पठाएको थियो। सन्दीपलाई अमेरिकाको भिसा दिनुपर्ने भन्दै बुधबार काठमाडौँको माइती घरमा केही युवाले प्रदर्शन पनि गरेका थिए। T20 विश्वकप अमेरिका र वेस्ट इन्डिजमा आयोजना हुँदैछ, जसका लागि कप्तान रोहित पौडेल सहितको टिम यसअघि नै अमेरिका पुगिसकेको छ। 2 जेठमा उच्च अदालत पाटनले बलात्कार मुद्दामा सफाई दिएपछि नेपाल क्रिकेट संघ क्यानले सन्दीपको निलम्बन फुकुवा गरेको थियो र उनलाई विश्वकप खेल्न अमेरिका पठाउने निर्णय गरेको थियो। तपाईँलाई हाम्रो युट्युब च्यानल स्टोरी एभ्रीवन सबको कथा कस्तो लाग्छ? कुनै सल्लाह सुझाव र प्रतिक्रिया भएमा कमेन्टमा लेख्न नबिर्सिनुहोस्। लाइक कमेन्ट र सेयर गरिदिनुहोस्। सब्सक्राइब र बेल आइकनलाई पनि थिच्न नबिर्सिनु होला। हामी भने तपाईँमा आज फेरि पनि ताजा अपडेटहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्, नमस्कार।